नमस्कार यहाँहरू सम्पूर्णलाई सदाझै आज पनि मैले क्लास लिएर आइसकेको छु। आजको क्लासमा हामी परीक्षामा एकवटा आउने क्वेसनलाई हल गर्न सिक्नेछौँ। परीक्षामा हामीलाई यसरी नै एकवटा क्वेसन आउनेछ। हामीले 140 वटा अध्ययन गरिसकेका छौँ। आज हामी 141 बाट अध्ययन गर्नेछौँ। हेरौँ, थाउम थाना वा ख्वान्गे इद्नुन गसुन मुह सिम्निका दिएको शब्दसँग सम्बन्धित भएको कुरा के हो भनिएको छ। हामीलाई यहाँ 3-4 वटा कुराहरू राखिदिएको हुन्छ। ती कुराहरू चाहिँ 4 वटा अप्सन मध्येमा कुन चाहिँ सम्म चाहिँ रिलेटेड रहेको छ त, सम्बन्धित रहेको छ, त्यो हामीले चुज गर्नुपर्ने हुन्छ। सबैजनाले धेरैभन्दा धेरै प्र्याक्टिस गर्नुहोला, मिलाउन सक्नुहुनेछ। हेरौँ, हामी 141 मा फेक्सासिप 11 मा गिथा गिटार, थाक्कु टेबल टेनिस, टेनिसु टेनिस, खुल्फु गल्फ, 11 हादा गर्नु, इबन छिदा बजाउनु खेल्नु, साम्बन थुत्ता सुन्नु, साबन थादा चढ्नु। ओके, हामीले चाहिँ अब सम्बन्धित कुरा चुज गर्नुपर्ने हुन्छ। यो 4 वटासँग चाहिँ यो 4 वटा अप्सनमा दिएको मध्येमा सबैसँग मिल्ने हुनु पर्यो। हाम्रो एन्सर रहेको छ इबन। छिदा रहेको छ खिथा छिदा गिटार बजाउनु, थाक्कु छिदा टेबल टेनिस खेल्नु, टेनिसु छिदा टेनिस खेल्नु, खुल्फु छिदा गल्फ खेल्नु भन्ने जनाउँछ। यिनीहरूले चाहिँ हामीले सिचुएसन अनुसार, शब्द अनुसार, कन्डिसन अनुसार चाहिँ यी कुराहरू चाहिँ लाउन सक्नुपर्ने हुन्छ है। गिथारुल छिदा, थाक्कुरुल छिदा, टेनिसुरुल छिदा, खुल्फुरुल छिदा हुन्छ। सबैसँग सम्बन्धित रहेको कुरा चाहिँ इबन रहेको छ। जाउँ हामी फेक्सासिप इबनमा ओत कपडा, मोजा टोपी, सिनबाल जुत्ता चप्पल, उन्दुङ वा स्पोर्ट जुत्ता। अब योसँग सम्बन्धित कुरा चाहिँ के रहेको छ हेरौँ। इल्बन हादा गर्नु लगाउनु, इबन सिन्ता लगाउनु, साम्बन सुदा लगाउनु, साबन फत्ता खोल्नु फुकाल्नु। सम्बन्धित कुरा रहेको छ, हाम्रो रिलेटेड कुरा साबन रहेको छ, फत्ता। ओत फत्ता कपडा खोल्नु, मोजा फत्ता टोपी खोल्नु, सिनबाल फत्ता जुत्ता चप्पल खोल्नु, उन्दुङ वा फत्ता स्पोर्ट जुत्ता खोल्नु फुकाल्नु भन्ने जनाउँछ। ओसुल फत्ता, मोजारुल फत्ता, सिनबारुल फत्ता, उन्दुङ वारुल फत्ता। फत्ता कपडाहरू फुकाल्नु, टोपीहरू फुकाल्नु, जुत्ता चप्पल फुकाल्नुलाई चाहिँ फत्ता भन्न सक्छौँ। हादा हादा गर्नु भन्ने पनि जनाउँछ, लगाउनु पनि जनाउँछ। जस्तै गलबन्दीहरू लगाउनुलाई हादा भन्न सकिन्छ, मुखदोरीरुल हादा। इबन सिन्ता लगाउनु, जुत्ता चप्पलहरू लगाउनुलाई सिन्ता भनिन्छ। साम्बन सुदा टोपी लगाउनु, छाता ओढ्नु सुदा लगाउनु भन्न सकिन्छ है। यसरी राम्रोसँग हेर्नुहोला। जाउँ हामी फेक्सासिप साम्बनमा फ्याङ्गा मूल्याङ्कन, हाप्क्यक पास, किबोन आधारभूत, फ्याङ्गोन औसत।
अब सम्बन्धित कुरा कुन रहेको छ त? 1번 기준 मापदण्ड 2번 임금 वेजेस ज्याला 3번 유일 बिदा 4번 인사 अभिवादन। सम्बन्धित कुरा रहेको छ हाम्रो सबैभन्दा मिल्ने 1번 रहेको छ। 기준 रहेको छ। 평가 기준 मूल्याङ्कन मापदण्ड 합격 기준 पास अथवा सफल हुने मापदण्ड 기본 기준 आधारभूत मापदण्ड 평균 기준 औसत मापदण्ड रहेको छ। सो एन्सर 1번 रहेको छ है त। 평가 기준, 합격 기준, 기본 기준, 평균 기준। जौं हामी फेक्सासिप साबनमा उबी भनेको रेनकोट, छिमा जामा, छगोरी परम्परागत ड्रेस, फाजी पाइन्ट। अब यो कुराहरू चाहिँ कुनसँग सम्बन्धित होला त? 1번 नेबोक भित्री पोसाक, 2번 छन्तोङ ओत परम्परागत पोसाक, 3번 ओत कपडा, 4번 उही ओत माथि लगाउने कपडा। यो रहेको छ हाम्रो ओत कपडा रहेको छ 3번। उबी रेनकोट, छिमा जामा, छगोरी परम्परागत ड्रेस, फाजी पाइन्ट। यो चाहिँ सबै हाम्रो ओतभित्र पर्ने कुराहरू रहेको छ। ओतसँग चाहिँ सम्बन्धित रहेको छ। अरू पक्कै पनि मिल्दैन है त ल। एउटा मात्रै मिलेर भएन, 4वटासँग चाहिँ रिलेटेड हुन पर्यो। जौं हामी फेक्सासिप ओभनमा खानोङ सम्भव, खानान गरिब, 면도 रेजर, 편명 माफी। 1번 थोइदा हुनु, 2번 हादा गर्नु, 3번 नेदा तिर्नु दिनु, 4번 छिदा हिर्काउनु बजाउनु। एन्सर रहेको छ 2번 हादा। खानुङ हादा सम्भव हुनु, खानान हादा गरिब हुनु, 면도 हादा रेजर गर्नु, 편명 हादा माफी गर्नु भन्ने जनाउँछ, क्षमायाचना गर्नु। सम्बन्धित कुरा 2번 रहेको छ। फेक्सासिप युग्मन छुबाङ देश निकाला, खेबाङ ओपनिङ, म्यान्जे छुट, सोयो अशान्ति। 1번 फोदा हेर्नु, 2번 थादा चढ्नु लिनु प्राप्त गर्नु पनि भन्न सकिन्छ, 3번 फात्ता पाउनु लिनु, 4번 थोइदा हुनु। सम्बन्धित कुरा रहेको छ हाम्रो सबैमा मिल्ने कुरा रहेको छ 4번 छोबाङ थोइदा देश निकाला हुनु, खेबाङ थोइदा ओपनिङ हुनु, म्यान्जे थोइदा छुट हुनु, सोयो थोइदा अशान्ति हुनु भन्ने जनाउँछ। जौं हामी फेक्सासिप छिल्बनमा
안경 चस्मा, फान्जी औठी, छाङ्गाप पन्जा, फाल्चाङ पाखुरा समाउनु भन्न सकिन्छ। 1 इप्ता लगाउनु, इबन सुदा लगाउनु, प्रयोग गर्नु, तितो हुनु है, धेरैवटा अर्थहरू जुन आउँछ यहाँ हामी लगाउनु भनेर चाहिँ भन्दा बेटर हुन्छ। 3 किदा लगाउनु, घुसार्नु, घुसारेर लगाउनु। 4 छादा लगाउनु अथवा चिसो हुनु भन्न सकिन्छ। सो यहाँ चाहिँ छादा लगाउनु भन्ने जनाउँछ है, बेटर। ओके, हाम्रो एन्सर रहेको छ 3번 किदा। 안경 किदा चस्मा लगाउनु, फान्जी किदा औठी लगाउनु, छाङ्गाप किदा पन्जा लगाउनु, फाल्चाङ किदा हात चाहिँ समाउनु, पाखुरा समाउनु। जति पनि अड्काएर लगाउने चिजहरूलाई चाहिँ घुसारेर अथवा अड्काएर लगाउने चिजलाई किदा भनिन्छ है। जस्तै चस्माहरू आन्ग्यङ घुसारेर लगाइन्छ, किदा। फान्जी औठी घुसारेर लगाइन्छ, किदा। छाङ्गाप पन्जा पनि हामी घुसारेर लगाउँछौँ, किदा। फाल्चाङ हामी हात समाउँदाखेरि हात एक अर्कामा चाहिँ घुसारेर समाउँछौँ, फाल्चाङुल किदा हुन्छ है। इप्ता लगाउनु, कपडाहरू लगाउनु मात्रै हुन्छ। इबन सुदा लगाउनु, टोपी लगाउनु। साबन छादा घडीहरू लगाउनु, घडी बाट्नु हुन्छ है यो। त्यसैले एन्सर रहेको छ 3 जाउँ हामी फेक्सा सिप फाल्बनमा। जिफ जिपर, सान पहाड, फसु बस, खोह्याङ गाउँ। अप्सनमा हेरौँ। 1 नेरिदा झर्नु ओर्लनु, इबन खादा जानु, 3 थोचा कादा पुग्नु, 4 छुल्गुन हादा काममा जानु। सम्बन्धित कुरा रहेको छ हाम्रो 1 जिफ नेरिदा जिपर खोल्नु, जिपर तल झार्नु, जिपर खोल्नु। सान नेरिदा पहाडबाट चाहिँ झर्नु, पहाड झर्नु, पहाडबाट ओर्लनु। फसु नेरिदा बसबाट झर्नु, खोयाङ नेरिदा गाउँमा झर्नु। जस्तै जिफरुल नेरिदा जिपर खोल्नु, सानेस नेरिदा पहाडबाट झर्नु, फसुएस नेरिदा बसबाट झर्नु, खोयाङे नेरिदा गाउँबाट झर्नु, गाउँमा झर्नु भन्ने जनाउँछ। सो एन्सर 1 रहेको छ। जिफ नेरिदा, सान नेरिदा, फसु नेरिदा, खोयाङ नेरिदा रहेको छ है त। जाउँ हामी फेक्सा सिप खुबनमा। खफी कफी, सुल रक्सी, मुल पानी, छुसु जुस। अप्सनमा हेरौँ। सम्बन्धित कुरा कुन रहेको छ त? 1 फ्युदा पिउनु तान्नु, इबन मासिदा पिउनु, 3 मक्ता खानु, 4 अत्ता पाउनु लिनु। सम्बन्धित कुरा रहेको छ हाम्रो 1 खफिरुल मासिदा कफी पिउनु, सुरुल मासिदा रक्सी पिउनु, मुरुल मासिदा पानी पिउनु, छुसुरुल मासिदा जुस पिउनु।
फिउदा पिउनु तान्नु हो, तर धुवा आउने चिजहरू पिउनु तान्नुलाई फिउदा भनिन्छ। अब मक्ता भनेको खानेकुराहरू खानु हो। सो एन्सर सबैभन्दा बेटर इबन रहेको छ। खपिरुल मासिदा, सुरुल मासिदा, मुरुल मासिदा, सुसुरुल मासिदा। खपिरुल फिउदा, सुरुल फिउदा हुँदैन कहिले पनि। खपिरुल मासिदा, सुरुल मासिदा, मुरुल मासिदा, सुसुरुल मासिदा। फेक ओसिप बन, थेछु, छोकोडा, फोदो, अङ्गुर, फाफाया, पपया, छादु, आलु बखडा। अब यी कुराहरू चाहिँ कुनसँग सम्बन्धित होला अथवा यो चिजहरू चाहिँ के रहेको छ त हेरौँ है। इल्बन याछे सागसब्जी, इबन खोक्सिक अन्नबाली, साम्बन ख्वाइल फलफुल, साबन शिक्षा खाना। रिलेटेड कुरा रहेको छ साम्बन। थेछु, फोदो, फाफाया, छादु के रहेको छ सबै ख्वाइल रहेको छ, फलफुल रहेको छ है त। छोकोडा अङ्गुर, पपया, आलु बखडा यो के रहेको छ त फलफुलसँग चाहिँ सम्बन्धित रहेको छ। जौँ फेक ओसिप इल्बनमा, मुउ मुला, फसत च्याउ, होबाग फर्सी, सिगुम्ची साग, पालुङ्गो साग। अप्सनमा हेरौँ इल्बन ख्वाइल फलफुल, इबन याछे सागसब्जी तरकारी, साम्बन सेक्काल कलर, साबन फान्छान परिकार। सम्बन्धित कुरा रहेको छ अथवा यी कुराहरू चाहिँ याछेसँग चाहिँ सम्बन्धित रहेको छ। याछेभित्र पर्ने कुराहरू रहेको छ। मुउ फसत होबाग सिगुम्ची याछेभित्र पर्ने कुराहरू रहेको छ अथवा यी चारवटा कुरा चाहिँ याछेसँग सम्बन्धित रहेको छ। जौँ फेक ओसिप इबनमा, चादा चर्को हुनु, सिधा अमिलो हुनु, तल्ता टर्रो हुनु, सुदा तितो हुनु। अप्सनमा हेरौँ इल्बन छङ्सो सफा, इबन वाफे मुद्रा, साबन सेक्काल कलर, साबन मात स्वाद। अब यो चारवटा कुरा चाहिँ कुनसँग रिलेटेड रहेको छ त? रिलेटेड कुरा रहेको छ हाम्रो साबन अथवा मातभित्र चाहिँ यी चारवटा कुराहरू पर्दछ। चादा सिधा तल्ता सुदा मात स्वादहरू रहेको छ। यो चादा चर्को हुनु, नुनिलो हुनु, सिधा अमिलो हुनु, तल्ता टर्रो हुनु, सुदा तितो हुनु यो चाहिँ सम्बन्धित कुरा रहेको छ मात है। स्वादसँग चाहिँ सम्बन्धित कुरा रहेको छ यो। जौँ हामी फेक ओसिप साम्बनमा के तिल फोरी जौ साल चामल मिल गहुँ, इल्बन छेबे हुर्काउनु बढाउनु, इबन खोक्सिक अन्न, साम्बन याछे सागसब्जी, साबन ख्वाइल फलफुल। रिलेटेड कुरा रहेको छ हाम्रो इबन खोक्सिक, के फोरी साल मिल भनेको चाहिँ यो अन्नहरू रहेको छ। तिल जौ चामल गहुँ चाहिँ
खोक्सिक अन्नबालीभित्र चाहिँ अन्नभित्र चाहिँ अथवा अन्नसँग सम्बन्धित कुरा रहेको छ। सो एन्सर इभन। जौ हामी फेकोसिप साबनमा माखिदा जाम हुनु, योगुम नेदा भाडा तिर्नु, खारा थादा बत्लेर चढ्नु, सागो नादा दुर्घटना हुनु। सम्बन्धित कुरा कति नम्बरमा रहेको छ अप्सनमा हेरौँ। 1 योगुम भाडा, 2 ख्योथोङ यातायात, 3 खुम्योङ ब्याङ्किङ सर्भिस अथवा आर्थिक, 4 सिने सहर। एन्सर रहेको छ इबन। ख्योथोङसँग चाहिँ सम्बन्धित कुरा रहेको छ। माखिदा जाम हुनु, योगुम नेदा भाडा तिर्नु, खारा थादा बदलेर चढ्नु, सागो नादा दुर्घटना हुनु। कुनसँग चाहिँ सम्बन्धित होला त यो? यातायातसँग चाहिँ सम्बन्धित रहेको छ। ख्योथोङसँग सम्बन्धित कुरा रहेको छ। यातायातमा चाहिँ के हुनसक्छ त? जाम हुनसक्छ, भाडा तिर्नुपर्छ, हामी यातायात परिवर्तन गर्न सक्छौँ अनि दुर्घटना हुन्छ। त्यसैले एन्सर इबन रहेको छ। रिलेटेड कुरा चाहिँ इबन रहेको छ। जौ हामी फेकोसिप ओभनमा ख्योसिल क्लासरुम, छिल्फान व्हाइटबोर्ड ब्ल्याकबोर्ड, हाक्सेङ स्टुडेन्ट, सन्सेङनिम शिक्षक टिचर, 1 हाक्यो विद्यालय, 2 खुप्चाङ हल, 3 फ्याङ्गोन हस्पिटल, 4 नोरेबाङ गीत गाउने कोठा गीत गाउने ठाउँ रहेको छ। कुन चाहिँ होला त हाम्रो सम्बन्धित कुरा? यी कुराहरू चाहिँ सबै केमा हुन्छ त? हाक्योमा हुन्छ। 상답은 1번입니다. 교실, 클래스룸, 칠판, बोर्ड, 학생, विद्यार्थी, 선생님, शिक्षक यो चाहिँ हाक्योसँग सम्बन्धित कुराहरू रहेको छ। जौ हामी फेकोसिप युग्मनमा खुप्ता पोल्नु, साम्ता बोइल गर्नु, छित्ता पकाउनु, कुरिदा उमाल्नु। अप्सनमा हेरौँ कुन चाहिँ सम्बन्धित कुरा रहेको छ। येजल संस्कार, 2 छोरी पप पकाउने तरिका विधि, 3 मुसुक दृश्य, 4 मेन्युफान मेन्यु। सम्बन्धित कुरा रहेको छ हाम्रो इबन। खुप्ता पोल्नु, साम्ता बोइल गर्नु, छित्ता पकाउनु, कुरिदा उमाल्नु यो चाहिँ केसँग सम्बन्धित रहेको छ त? पकाउने विधि तरिकाको बारेमा चाहिँ सम्बन्धित रहेको छ। पोल्नु, बोइल गर्नु, उमाल्नु, पकाउनु चाहिँ यो पकाउने तरिकासँग चाहिँ सम्बन्धित कुराहरू दिएको छ। सो एन्सर इबन। छोरी पपभित्र खुप्ता, साम्ता, छित्ता, कुरिदा पर्दछ अथवा रिलेटेड रहेको छ। जौ हामी फेकोसिप छिल्बनमा माग्ता सफा हुनु, छुप्ता जाडो हुनु, सालसाल हादा यो पनि चिसो हुनु हो, थप्ता गर्मी हुनु। 1 मुल्गन सामान, 2 नाल्सी मौसम, 4 खेजल ऋतु, 4 ओन्दो तापक्रम।
सम्बन्धित कुरा रहेको छ हाम्रो इबन, यो चाहिँ नाल्सीसँग चाहिँ सम्बन्धित रहेको छ। माग्दा सफा हुनु, स्वस्थ हुनु, छोप्दा जाडो हुनु, सालसाल खाँदा चिसो हुनु, थप्दा गर्मी हुनु, यो सबै 4वटा कुराहरू चाहिँ नाल्सीसँग सम्बन्धित रहेको छ। मौसमसँग चाहिँ सम्बन्धित हुनु। मौसम सफा हुनु, मौसम चिसो हुनु, जाडो हुनु, मौसम चिसो हुनु, मौसम चाहिँ गर्मी हुनु। फेकओसिप फाल्बन, युगाक षट्कोण, नेमो वर्गाकार, सामगाक त्रिकोण, फाङ्ओन अर्धवृत्ताकार रहेको छ। अप्सनमा हेरौँ इल्बन मोयाङ आकार, इबन छोङ्न्यु प्रकार, साम्बन फाङह्याङ डिरेक्सन, साबन फुम्जिल क्वालिटी गुणस्तर। यो रहेको छ हाम्रो सम्बन्धित कुरा रहेको छ इल्बन मोयाङसँग चाहिँ सम्बन्धित रहेको छ, आकारसँग चाहिँ सम्बन्धित रहेको छ। युगाक है हेक्सागन अथवा षट्कोण आकारको, नेमो चारपाटे वर्गाकार, सामगाक त्रिकोण ट्रायंगल, फाङ्ओन अर्धवृत्त अथवा सेमी सर्कल भन्न सकिन्छ। यो चाहिँ केसँग सम्बन्धित रहेको छ? मोयाङ आकारसँग चाहिँ सम्बन्धित रहेको छ। षट्कोण अथवा हेक्सागन आकारको, चारपाटे आकारको, त्रिकोण आकारको, अर्धवृत्त आकारको भन्न सक्छौँ। सो एन्सर इल्बन रहेको छ। छोङ्न्यु प्रकार, फाङह्याङ डिरेक्सन, फुम्जिल क्वालिटी गुणस्तर। जाउँ फेकओसिप खुबनमा अके काँध, फाल खुट्टा पैताला, अल्गुल अनुहार, हरी कम्मर। इल्बन छनसन तार, बिजुलीको तार, छनसन तार। इबन छनसिन पार्ट अफ बडी है शरीरको भागहरू। साम्बन खाछुक घरपालुवा जनावरहरू। साबन थोङ्मोल जनावर। सम्बन्धित कुरा रहेको छ हाम्रो इबन छनसिन। छनसिन भनेको नि के हो त हाम्रो पार्ट अफ बडी हो, शरीरका चाहिँ अङ्गहरू भागहरू। अके फाल अल्गुल हरी छनसिनसँग सम्बन्धित रहेको छ। जाउँ फेकयुक्सिप वनमा ओइरोप्ता एक्लो हुनु, फिगोन हादा थकित हुनु, सुल्फुदा दुखी हुनु, खिपुदा खुसी हुनु। अप्सनमा हेरौँ इल्बन थेदो आचरण, इबन खिबोन मोड फिलिङ्स, साम्बन खाल्तुङ मनमुटाव, साबन कुम सपना ड्रिम। कुनसँग चाहिँ सम्बन्धित रहेको छ हाम्रो यो कुराहरू चाहिँ? रहेको छ हाम्रो खिबुनसँग चाहिँ सम्बन्धित रहेको छ। मोड फिलिङ्ससँग चाहिँ सम्बन्धित रहेको छ। ओइरोप्ता एक्लो हुनु, एक्लो फिलिङ हुनु, फिगोन हादा थकित फिलिङ हुनु, सुल्फुदा दुखी फिलिङ हुनु, खिपुदा खुसी मुडमा हुनु अथवा खुसी फिलिङ चाहिँ हुनु भन्ने जनाउँछ। सो खिबुन रहेको छ सम्बन्धित कुरा अथवा सबैभन्दा मिल्ने रिलेटेड कुरा चाहिँ खिबुन रहेको छ ओइरोप्ता फिगोन हादा सुल्फुदा खिपुदासँग।
जाउँ हामी फेक्युक्सिप इल्बनमा हनगोम भेटी ओलगुप स्यालरी फलगुम जरिवाना थोन पैसा। अप्सनमा हेरौँ इल्बन इम्गुम हादा डिपोजिट गर्नु थादा चढ्नु लिनु पाउनु साम्बन मान्दुल्दा बनाउनु साबन नेदा दिनु तिर्नु भन्ने जनाउँछ। आन्सर रहेको छ हाम्रो साबन नेदा सम्बन्धित कुरा रहेको छ साबनको। हनगुम नेदा भेटी दिनु पैसा चढाउनु ओलगुबुल नेदा स्यालरी दिनु फलगुम नेदा जरिवाना तिर्नु जरिवाना दिनु थोन नेदा पैसा दिनु पैसा तिर्नु भन्ने जनाउँछ। सम्बन्धित कुरा साबन रहेको छ। हनगुम नेदा ओलगुब नेदा फलगुम नेदा थोन नेदा अथवा हनगुमुल नेदा ओलगुबुल नेदा फलगुमुल नेदा थोनुल नेदा। जाउँ फेक्युक्सिप इबनमा छुसा सुई यादान पीडा गाली है नेओङ विषय ठेदाप उत्तर एन्सर। इल्बन मात्ता मिल्नु लगाउनु भन्ने जनाउँछ। इबन छुदा दिनु साम्बन हादा गर्नु साबन फोदा हेर्नु। राम्रोसँग हेर्नुहोला धेरैवटाले कन्डिसन अनुसार चाहिँ लगाउनु पर्ने हुन्छ। छुसा यादान नेयोङ थेदापसँग सम्बन्धित कुरा रहेको छ हाम्रो इल्बन मात्ता रहेको छ है त। छुसारुल मात्ता सुई लगाउनु यादानुल मात्ता गाली खानु नेयोङुल मात्ता विषय मिल्नु थेदाबुल मात्ता एन्सर मिल्नु भन्ने जनाउँछ। छुसा मात्ता यादान मात्ता नेयोङ मात्ता थेदाब मात्ता रहेको छ। एन्सर इल्बन। जाउँ हामी फेक्युक्सिप साम्बनमा छेकसाङ टेबल छिम्दे बेड थाक्चा टी टेबल सिकताक डाइनिङ टेबल। अब यो कुराहरू चाहिँ कुनसँग सम्बन्धित रहेको छ? इल्बन खिगे मेसिन इबन उइर्यो लत्ता कपडा साम्बन खागु फर्निचर साबन ख्वाइल फलफुल। रिलेटेड कुरा रहेको छ हाम्रो साम्बन खागुसँग चाहिँ सम्बन्धित रहेको छ खागुसँग सम्बन्धित। छेकसाङ टेबल छिम्दे बेड थाक्चा टी टेबल सिकताक डाइनिङ टेबल यो चाहिँ फर्निचरसँग चाहिँ सम्बन्धित रहेको छ। टेबल बेड टी टेबल डाइनिङ टेबलहरू चाहिँ खागु फर्निचरसँग चाहिँ सम्बन्धित रहेको छ। अरू पक्कै पनि मिल्दैन राम्रोसँग हेर्नुहोला। जाउँ हामी फेक्युक्सिप साबनमा नाल्सिन हादा पातलो हुनु मसित्ता ह्यान्डसम हुनु खिगा खुदा उचाइ अग्लो हुनु येपुदा राम्रो हुनु। हेरौँ सम्बन्धित कुरा इल्बन संख्यक चरित्र व्यवहार इबन सुब्बन बानी बेहोरा साम्बन ओएमो बाहिरी रूप साबन थेदो आचरण। कुनसँग चाहिँ सम्बन्धित होला त? सम्बन्धित कुरा रहेको छ हाम्रो साम्बन
ओइमोसँग चाहिँ सम्बन्धित कुरा रहेको छ। बाहिरी रूप, बाहिरी हेराइसँग चाहिँ सम्बन्धित रहेको छ। जस्तै नाल्छिन हादा पातलो हुनु, मसित्ता ह्यान्डसम हुनु, खिगा खुदा उचाइ अग्लो हुनु, हेपुदा राम्रो हुनु, राम्री हुनु। यो सबै बाहिरी रूपभित्र चाहिँ पर्ने कुराहरू रहेको छ। हामीले जति पनि देख्दा पातलो हुनु, ह्यान्डसम हुनु, उचाइ अग्लो हुनु, राम्री हुनु चाहिँ के हो त? यो मानिसको बाहिरी रूप हो, बाहिरी हेराइ हो। संख्यक पर्सनालिटी भइहाल्यो। सुपवान बानी बेहोरा, बानी। थेदो आचरण। जाउँ फेक युक्सिप ओभनमा। सल्लाल कोरियन नयाँ वर्ष, छुसक कोरियाको महान चाड, हाङ्गुल नाल कोरियन लिपि दिवस, ख्वाङबोक मुक्ति दिवस। अप्सनमा हेरौँ इल्बन जुह्युइल हप्ते बिदा, इबन खोङह्युइल सार्वजनिक बिदा, साम्बन फ्यङ्गा बिरामी, साबन यन्छा एन्युअल अथवा वार्षिक। सम्बन्धित कुरा रहेको छ हाम्रो खोङह्युइल अथवा खोङह्युइलभित्र चाहिँ यी कुराहरू पर्दछ अथवा यो चाहिँ खोङह्युइलसँग सम्बन्धित रहेको छ। सल्लाल, छुसक, हाङ्गुल नाल, ख्वाङबोक खोङह्युइलसँग चाहिँ सम्बन्धित रहेको छ। जाउँ फेक युक्सिप युगबनमा। आरे तल, साई बीच, छुङ्गान सेन्टर केन्द्र, वेन्चोक बायाँ। अप्सनमा हेरौँ इल्बन फाङह्याङ डिरेक्सन, इबन खरी दूरी, साम्बन ख्योथोङ यातायात, साबन थोरो बाटो। सम्बन्धित कुरा रहेको छ हाम्रो इल्बन फाङह्याङसँग चाहिँ सम्बन्धित रहेको छ। आरे तल, साई बीच, छुङ्गान सेन्टर केन्द्र, वेन्चोक बायाँ। यो चाहिँ डिरेक्सनभित्र पर्ने कुराहरू हो अथवा यो चारवटा कुराहरू चाहिँ डिरेक्सनसँग चाहिँ सम्बन्धित रहेको छ, फाङह्याङसँग सम्बन्धित रहेको छ। खरी बाटो अथवा दूरी, ख्योथोङ यातायात, थोरो बाटो। जाउँ हामी फेक युक्सिप छिल्बनमा। फान्सान परिकार, मेनु मेनु, छत्काराक चपेस्टिक, फेदाल डेलिभरी। अप्सनमा हेरौँ इल्बनमा फुअक भान्सा, इबन छारी ठाउँ, साम्बन सिक्ताङ रेस्टुरेन्ट, साबन सुज चम्चा चपेस्टिक सेट। यो चारवटा कुरा चाहिँ कुनसँग सम्बन्धित होला त हाम्रो? यी सबै कुराहरू चाहिँ सिक्ताङसँग चाहिँ सम्बन्धित रहेको छ। फान्सान परिकार कहाँ पाउन सकिन्छौँ हामी? सिक्ताङमा। मेनु सिक्ताङमा, छत्काराक सिक्ताङमा, फेदाल डेलिभरी सिक्ताङमा। एउटा मात्रैमा मिलेर भएन, सबैमा मिल्ने हुनु पर्यो। सो त्यही भएर साम्बन चाहिँ सबैमा मिल्छ है। जस्तै फुअक किचनमा अब यो परिकारहरू बनाउन सकिन्छ होइन, चपस्टिकहरू हुन्छ, तर के हो त फुअकमा अब हामी मेनुहरू पाउन सक्छौँ, डेलिभरीहरू गर्न सक्छौँ, सक्दैनौँ। सो सम्बन्धित कुरा रहेको छ सिक्ताङ साम्बन रहेको छ। फान्सान परिकार, मेनु मेनु, छत्काराक चपेस्टिक, फेदाल डेलिभरी चाहिँ सिक्ताङसँग सम्बन्धित छ।
जाउँ हामी फेक युक्सिप फाल्बनमा फेक युक्सिप फाल्बनमा हेरौँ खङ्गाङ स्वास्थ्य ख्याङ्ची दृश्य साई बीज बुनुइगी माहौल सम्बन्धित कुरा खोजौँ हामी इल्बनमा नाता निको हुनु इबन येपुदा राम्रो हुनु साबन हादा गर्नु साबन नापुदा खराब हुनु नराम्रो हुनु। अब योसँग सम्बन्धित कुरा छानौँ है हामी। सम्बन्धित कुरा रहेको छ हाम्रो साबन सबैसँग मिल्ने कुरा चाहिँ साबन हो। खङ्गाङ नापुदा स्वास्थ्य खराब हुनु ख्याङ्ची नापुदा दृश्य नराम्रो हुनु साई नापुदा सम्बन्ध नराम्रो हुनु बुनुइगी नापुदा माहौल नराम्रो हुनु। खङ्गाङ ख्याङ्ची साई बुनुइगी चाहिँ नापुदासँग चाहिँ सम्बन्धित रहेको छ। खङ्गाङ नापुदा ख्याङ्ची नापुदा साई नापुदा बुनुइगी नापुदा रहेको छ। स्वास्थ्य खराब हुनु दृश्य नराम्रो हुनु सम्बन्ध चाहिँ नराम्रो हुनु बीचमा चाहिँ मान्छेको सम्बन्धको बीचमा नराम्रो हुनु बुनुइगी माहौल नराम्रो हुनु खराब हुनु। जाउँ हामी फेक युक्सिप खुबनमा फुङदे ब्यान्डेज यन्गो मलम आन्याक चक्की औषधि फान्साङ्गो ह्यान्डिब्लास्ट। हेरौँ सम्बन्धित कुरा अप्सनमा इल्बन सोहाजे पाचनको औषधि पाचन पाचक इबन फिसाङयाक घरायसी आकस्मिक औषधि साम्बन छिन्तोङजे पेनकिल्लर साबन हेयलजे ज्वरोको औषधि। अब यो फुङदे यङ्गो आन्याक फान्साङ्गो कुनसँग चाहिँ सम्बन्धित होला त हाम्रो यो सम्बन्धित कुरा रहेको छ इबन फिसाङ याक आकस्मिक औषधिसँग चाहिँ सम्बन्धित रहेको छ। फिसाङ याक फुङदे यङ्गो आन्याक फान्साङ्गो चाहिँ फिसाङ याकसँग सम्बन्धित रहेको छ। ब्यान्डेज मलम चक्की औषधि अनि ह्यान्डिप्लास चाहिँ यो आकस्मिक औषधिसँग चाहिँ सम्बन्धित रहेको छ। सोहाजे पाचनको औषधि छिन्तोङजे पेनकिल्लर हेयलजे ज्वरोको औषधि। जाउँ हामी फेक छिल्सिप वनमा थोङजाङ पासबुक खेजुवा वन हो खाता नम्बर छेखु खादु चेक कार्ड सिन्योङ खादु क्रेडिट कार्ड। अब हामी हेरौँ रिलेटेड कुरा इल्बन सिन्बुन्जुङ परिचय पत्र इबन फ्याङ्ओन हस्पिटल साम्बन फिमेल वन हो पासवर्ड साबन उन्हेङ बैंक। सम्बन्धित कुरा रहेको छ हाम्रो साबन उन्हेङसँग चाहिँ सम्बन्धित शब्दहरू रहेको छ कुराहरू रहेको छ अथवा उन्हेङभित्र चाहिँ यो सबै
कुराहरू हामी गर्न सक्छौँ अथवा यी कुराहरू चाहिँ पर्दछ अथवा यो 4वटा चाहिँ उनेङसँग सम्बन्धित छ। थोङजाङ उनेङमा हुन्छ, खेजुवा भनो उनेङमा, छेकु खादु उनेङमा, सिन्योङ खादु उनेङमा है त। पासबुक, खाता नम्बर, चेक कार्ड, क्रेडिट कार्ड केसँग सम्बन्धित रहेको छ? ब्याङ्कसँग सम्बन्धित रहेको छ। ओके, आज हामीले यहाँसम्म अध्ययन गऱ्यौँ। सबैजनाले राम्रोसँग अध्ययन गर्नुहुन्छ भन्ने आशा गर्दछु र मैले पढाउने क्रममा कतै मिस्टेक गरेको छु भने सरी भन्न चाहन्छु र यहाँहरूले मलाई कमेन्ट पनि गर्न सक्नुहुन्छ। 감사합니다. धन्यवाद।